नाटककार बासु शशी र उनको बाँसुरीमा नअटाएका धुनहरू नाटकको विश्लेषण। आजको यो भिडियो हामीले बिएड प्रथम वर्षमा पढ्ने विद्यार्थीहरूका लागि तयार पारेका हौँ। नेपाली नाटक एकाङ्की र निबन्ध भन्ने पाठ्यपुस्तकमा पाठ्यांशमा रहेको नाटककार बासु शशी र उनको बाँसुरीमा नअटाएका धुनहरू नाटकको विश्लेषण। सर्वप्रथम बासु शशीको परिचय। बासु शशी विक्रम सम्वत 1992 सालमा जन्मिएका आधुनिक नेपाली नाटकको सामाजिक यथार्थवादी धाराका एक सशक्त हस्ती हुन्। उनको वास्तविक नाम वासुदेव वैद्य हो। साहित्यको क्षेत्रमा बासु शशीले चर्चित नाटककार बासु शशी विक्रम सम्वत 2009 सालको विद्यार्थी पत्रिकामा विद्यार्थी शीर्षककै कविता प्रकाशन गरेर साहित्य क्षेत्रमा प्रवेश गरेका हुन्। एकाङ्की र पूर्णाङ्की दुवै खाले नाटकको रचना गरेका बासु शशी मूलतः आफ्ना नाटकमा नेपाली समाजको चित्र उतार्न तल्लीन देखिन्छन्। नेपाली समाजको आर्थिक विपन्नताको कारण सिर्जित समस्या, दुखान्त अवस्था, पीडा, मर्म, मूल्यहीनतालाई चित्रण गर्ने बासु शशी सामाजिक यथार्थवादी नाटककारका रूपमा चिर परिचित छन्। आधुनिक नेपाली नाटकको सामाजिक यथार्थवादी धारामा देखा परेका बासु शशीको नाटकको मुख्य विषयवस्तु नै नेपाली समाज हो। यिनले आफ्ना नाटकमा नेपाली समाजका विकृति, विसङ्गति, अभाव, पीडा, कारुणिकता जस्ता कुरालाई जीवन्त प्रस्तुत गर्दछन्। अब बाँसुरीमा नअटाएका धुनहरू नाटकको विश्लेषण। बासु शशीको बाँसुरीमा नअटाएका धुनहरू नाटक सर्वप्रथम विक्रम सम्वत 2042 सालमा प्रकाशित भएको हो। यो नाटक 2045 सालमा मञ्चन समेत भएको थियो। यस नाटकमा गरिबी र आर्थिक विपन्नताका कारण मानिसले भोग्नु परेका भयावह र दर्दनात्मक अवस्थालाई देखाइएको छ। मानिसका जीवन बचाइका चाहनाहरू गरिबीका कारण कसरी तुहिन पुग्दछन्, उनीहरू कसरी निस्सार र मूल्यहीन भएर मृत्युवरण गर्न बाध्य बनेका छन् भन्ने कुरा देखाउने सन्दर्भमा यो नाटकको रचना भएको हो। अब बाँसुरीमा नअटाएका धुनहरू नाटकको कथावस्तु। यस नाटकमा नेपाली समाजको आर्थिक विपन्नता र गरिबीको मार्मिक चित्रण गरिएको छ। 3वटा अङ्कमा विभाजित भई संरचित यस नाटकमा ससाना घटनाक्रमहरू जेलिन पुगेका छन्। यस नाटकको कथावस्तु संक्षेपमा यसरी प्रस्तुत गर्न सकिन्छ। यस नाटकमा गरिब किसान आसलाल, उसकी पत्नी कान्छी र छोरी सानी अभावग्रस्त जीवन बिताइरहेका छन्। आसलाल रक्सीको कुलतमा फँसेकाले परिवारप्रति उदासीन देखिन्छ। कान्छीले लोग्ने आसलाललाई रक्सीको कुलत त्याग्न अनुरोध गर्दा पिटाइ खान बाध्य हुन्छ। पैसा भएको बेला आसलालले मोज मस्ती गर्छ, भट्टी पसल्नी कहाँ धाउँछ र परिवारलाई समेत माया गर्छ। यता छोरी सानी घरको गरिबी देखेर वाक्क हुन्छ। देह व्यापार र वेश्यावृत्तिमा संलग्न हुँदै आएकी डबली मैया आसलालका घरमा आउँछ र सानीलाई पैसाको प्रलोभन देखाएर फकाउँछ। सानीले लोग्ने मान्छेदेखि आफूलाई डर लाग्ने बताउँछ। डबली मैयाले सानीलाई काखमा राखेर मही खान्छे, शरीर सुमसुमाइदिन्छ र यौन उत्तेजनात्मक क्रियाकलाप गराउँछ। सानीकी आमा कान्छीलाई लिन नमान्दै पनि जबरजस्ती 50 रुपैयाँ धान काट्नका लागि दिन्छ र सानीलाई फकाएर आफूसँगै लैजान्छ। यहाँनिर डबली मैयाले वैँच छँदासम्म मौजमस्ती गर्ने हो र वेश्यावृत्ति गरी धन कमाउने तथा अनुहारको रस सुकेर ओइलाएपछि नेपाली नारीहरूलाई प्रलोभन देखाएर वेश्यावृत्तिमा संलग्न गराउने काम गरेकी छ। शोषकका रूपमा रहेका सुब्बा आसलालको घरमा आउँछन् र कान्छीलाई आफूसँग लिएको ऋण तिर्न भन्छन्। आसलालको असल छिमेकी राजु सुब्बालाई ब्याजसहित रकम तिर्ने भएकाले घर आफ्नो बनाउने सोचाइ नराख्न र लालच नगर्न सम्झाउँछ। राजुले आसलाललाई घरको अवस्था बिग्रदै गएकाले सुधार्नेतर्फ ध्यान दिन सल्लाह दिन्छ। आसलाल रक्सी खाने र मौजमस्ती गर्ने ध्याउन्नमा तल्लीन देखिन्छ। सुब्बा आएर गाली गरेको कुरा कान्छीले बताएपछि यसपालिको धानबाली बेचेर घरको पैसा सुब्बालाई तिरेर आफ्नो बनाउने योजना बनाउँछ। कान्छीले डबली मैयासँग छोरी सानीको सङ्गत बढ्दै गएको र आफूलाई त्यो कुरा मन नपरेको धारणाप्रति आसलाल समक्ष राख्छे।
छिट्टै बिहे गरिदिने सल्लाह गर्छे। उता डबली मैयाले सानीलाई वेश्यावृत्तिमा संलग्न गराइसकेकी हुन्छे। सुब्बाको नजिकको मान्छे हाम्फ्रे र आसलालले रक्सी पिउँछन्। डबली मैयाले धान काट्नका लागि दिएको पैसा देखेपछि आसलालले कान्छीलाई एक मुक्का छातीमा हान्छ र कान्छी लड्छे। यत्तिकैमा सानी च्यातिएका लुगामा रक्ताम्य भएर आइपुग्छे। आफ्नो घागरबाट नोटहरू झिकेर फर्र पार्छे। ऊ निकै हतासिएकीले तथा थाकेकीले उभिन नसकी लड्छे। कान्छी लोग्ने र छोरीको क्रियाकलापले ज्यादै दुखित हुन्छे र नाटकको पहिलो अङ्क समाप्त हुन्छ। आसलालको परिवारमा दुःखद अवस्था बढ्दै जान्छ। गुबाजुले घरको माटो हेरेर अनिष्ट हुने बताएको कुरा हाम्फ्रेले कान्छीलाई सुनाउँछ अनि सुब्बालाई सुनाउन जान्छ। उता लोग्नेले भट्टी पसल्नेलाई रक्सी खाएको पैसा तिर्ने नाममा धानबाली काट्न दिएको तथा छोरी सानी रक्सी खाएर आएको कुरा कान्छीले थाहा पाउँछे। सानीले आमालाई औषधि खुवाउँछे। कान्छीले सानी बिग्रदै गएकोमा चिन्ता मान्छे र घृणाका दृष्टिले हेर्न थाल्छे। सानी र सुब्बाको भेट हुन्छ। सुब्बाले सानीलाई राति आफ्नो पुरानो घरमा आउन अनुरोध गर्छ, तर सानीले अन्तै जानुपर्ने बताउँछे। सुब्बाले 1 घन्टाका लागि अहिले आउन भनेपछि सानी जान्छे। यहाँ सुब्बाले सानीबाट यौन सन्तुष्टि लिन खोजेको देखिन्छ। उता डबली मैया सानीलाई खोज्दै आउँछे। डबली मैयाले सानीलाई पैसा कमाउन सक्ने बनाइदिएको बताउँछे, तर कान्छीलाई त्यो कुरा मन परेको हुँदैन। सानीलाई केटाहरू बोलाउने गरेको, सुब्बाले कामुक दृष्टिले बोलाएको, सानीले रक्सी पिउन थालेको, यौन व्यवहार गरेको जस्ता कुराले कान्छीलाई आत्मग्लानि हुन्छ। कान्छीले सानीलाई सुधार्नका लागि राजुसँग आग्रह गर्छे, तर उसको कुनै उपाय लाग्दैन। कान्छीलाई अनन्त पीडा हुन्छ र राति लोग्नेसँग बसेर जाँड खाँदै लोग्नेका मिठा कुराकानी सुन्छे। बाँसुरीको धुन सुन्दै गीत गाउँदै प्राण त्याग गर्छे। यहाँनिर पुगी नाटकको दोस्रो अङ्क समाप्त हुन्छ। आसलालकी पत्नीको मृत्युपछि जुठो फुकाउन छिमेकीहरू कोही पनि आउँदैन। छोरीको चरित्र बेचेर बाँच्ने आसलालप्रति छिमेकीको दृष्टिकोण नकारात्मक भइसकेको हुन्छ। यसै क्रममा छोरी सानीलाई चोरको आरोपमा एउटा केटाले लखेट्दै घरसम्म ल्याउँछ। आसलालले पहिले छोरीले नराम्रो काम नगरेको ठाने पनि वास्तविकता थाहा पाएपछि लात्तीले भकुर्छ। डबली मैया आएर चोरेको सामान युवकलाई फिर्ता दिन्छे। सानी हाम्फ्रेप्रति आकर्षित हुन्छे र आफूलाई बिहे गर्ने इच्छा भएको कुरा गर्छे। राजुले सबै कुरा थाहा पाएको हुन्छ। सानीको नाङ्गा तस्विरहरू देखाउँछ, तर सानीले ती तस्विरहरू आफ्ना नभएको कुरा गर्छे। डबली मैयाले सानीलाई बिहे गरिदिने प्रलोभन देखाएर बम्बई लगी बेच्ने सोचाइ राख्छे। यस्तो थाहा पाए पनि आफ्नो इज्जत जति सबै छोरीले माटोमा मिलाइदिएकाले आसलाललाई कुनै ग्लानि हुँदैन। उसमा छोरीप्रति दया पनि जाग्दैन। उसले आफ्नो सम्पत्तिमाथि आँखा गाड्ने, सुब्बा धनको प्रलोभनमा छोरीलाई भ्रष्ट बनाइदिने डबली मैया, आफूलाई आपत आइपर्दा सहयोग नगर्ने छिमेकी सबैलाई घृणाका दृष्टिले हेर्छ र पातकी ठान्छ। रक्सीको मातमा चरालाई त बस्नका लागि चिडियाखाना छ भने ईश्वरलाई पनि मलाई कतै बस्ने व्यवस्था गरिदिएका होलान् भन्दै आसलालले सुब्बालाई घर सुम्पिदिन्छ। रक्सी पिउँछ, बाँसुरी चकनाचुर हुन्छ र झ्यालको खापा खसेर उसको मृत्यु हुन्छ। यही दुखान्त अवस्थामा पुगेर यस नाटकको अन्त्य हुन्छ। अब यस नाटकको उद्देश्य। प्रस्तुत नाटकले नेपाली समाजमा विद्यमान आर्थिक विपन्नता र गरिबी, त्यसबाट उत्पन्न पारिवारिक समस्या तथा त्यसले पार्ने नकारात्मक प्रभावलाई देखाउने उद्देश्य राखेको देखिन्छ। समाजका गरिबहरूलाई सहयोग गर्ने बहानामा सामन्तहरूले कसरी शोषण गर्छन्, गरिबहरूको श्री सम्पत्ति कसरी आफ्नो बनाउन प्रयत्नशील हुन्छन् भन्ने कुरा देखाइएको छ। पुरुष प्रधान नेपाली समाजमा नारीहरूले आफ्नो घर व्यवहार सुधार्ने कुरा गर्दा कसरी थिचिएर पिल्सिएर बाँच्नुपर्छ भन्ने कुरा आसलालकी पत्नी कान्छीको जीवनबाट प्रष्ट हुन्छ। आसलाल जस्ता पुरुषहरू रक्सीको कुलतमा फसेर आफ्नो परिवारप्रति कतिसम्म अनुत्तरदायी हुन्छन् र आफ्नो परिवारलाई रसातलमा पुर्याउँछन् भन्ने कुरा यस नाटकमा प्रस्तुत गरिएको छ। आफ्ना परिवारका सदस्यहरूका कारण गृहिणीका रूपमा रहेकी नारीले कतिसम्मको प्रताडना सहनुपर्छ भन्ने कुरा आसलालकी पत्नी कान्छीको जीवन व्यवहारबाट प्रष्ट पारिएको छ। कान्छीका माध्यमबाट जीवनमा जति नै कष्ट आइपरे पनि सहनशील भएर बाँच्नुपर्नेतर्फ सङ्केत गरिएको छ। हाम्रो समाजमा रहेको विषमतालाई मुख्य विषयवस्तु बनाएर आर्थिक अभावका कारणले कुनै पनि कार्य सफल हुन नसक्ने धारणा व्यक्त भएको छ। गरिबहरू आफ्नो कष्टपूर्ण जीवन बिताउनु परे पनि आफ्नो स्वाभिमान गुमाउन चाहँदैनन्, आफ्नो अस्तित्व बचाउन खोज्छन् भन्ने कुरा कान्छीका माध्यमबाट देखाइएको छ। त्यसैगरी यस नाटकले समाजको
वर्तमान विसङ्गति र विकृतिलाई पनि छलङ्ग पारेको छ। घरबारी बन्धक भए पनि व्यवस्था गरी रक्सीमा चुल्लुमा डुब्ने आसलाल, अरूलाई घरबार विहीन बनाएर मोजमस्ती गर्ने शोषक सुब्बा, ज्योतिषी र अन्धविश्वासको नाममा शोषण गर्न चाहने हाम्फ्रे, धन सम्पत्तिलाई ठुलो ठानेर वेश्यावृत्तिमा संलग्न हुने डबली मैया, शरीरलाई पैसा कमाउने साधन ठानेर देह व्यापारमा लाग्ने सानी, रक्सी बेचेको पैसा असुल गर्न अरूको धानबाली काट्ने भट्टी पसल्ने सबै नेपाली समाजका विकृति हुन्। यिनै नेपाली समाजका विकृतिग्रस्त चरित्रहरूका माध्यमबाट नेपाली समाजको सजीव चित्र यस नाटकमा उतारिएको छ। यस नाटकमा बहुल पात्रको प्रयोग गरिएको छ। आसलाल, कान्छी, सानी, डबली मैया, राजु, सुब्बा, हाम्फ्रे, राजुकी आमा, साहु, कल्पना, महेश, हर्के, साइलो, तलसिंह, भाङ्रा, भट्टी पसल्नी, सन्तेकार्की, हरिचा जस्ता पात्रहरू यस नाटकमा आएका छन्। अब यस नाटकको परिवेश। यस नाटकमा काठमाडौँली सहरिया परिवेशको रूपमा चित्रित छ। विसङ्गत र विकृत बन्दै गएको सहरिया परिवेशमा यो नाटक देखिन्छ। पुरुष प्रधान नेपाली समाज, शोषकहरूले गरिबहरूप्रति गर्ने दुर्व्यवहार, श्रमको उचित मूल्य नभएको सामाजिक व्यवस्था, सहरिया समाज भौतिक सुविधातर्फ आकर्षित हुँदै गएको यथार्थता, अन्धविश्वासप्रति आस्था राख्ने रूढिग्रस्त समाज, खेतीका भरमा जीवन निर्वाह गर्नुकै अवस्था यस नाटकमा आएको परिवेश हो। मान्छे मरेपछि काज क्रिया गरेर चोख्याउने बेला असहयोग गर्ने छिमेकी माध्यमबाट अहिलेको स्वार्थपूर्ण समाजको चित्र समेत यस नाटकमा उतारिएको छ। साथै सहरिया युवतीहरू कसरी भौतिक सुविधा भोग गर्न चाहनामा विकृतिका दलदलमा फँसेका हुन्छन् भन्ने कुरा पनि नाटकमा परिवेशको रूपमा आएको छ। यस नाटकको शीर्षक सार्थकता। यस नाटकको शीर्षक बाँसुरीमा नअटाएका धुनहरू छन्। धुनहरू राखिएको छ। नाटकको शीर्षक वाक्यात्मक ढाँचाको छ। व्यक्तिका पीडा रूपी धुनहरू जीवन रूपी बाँसुरीमा अटाउन नसकेको सन्दर्भलाई नाटकमा प्रस्तुत गरिएको छ। बाँसुरीको धुनले जीवनका दुःख, विस्मात, पीडा, अभाव व्यक्त गरे पनि सुख, स्वतन्त्रता, हर्ष, आनन्दलाई व्यक्त गर्न नसकेको कुरा नाटकमा प्रस्तुत गरिएको छ। जीवनलाई बाँसुरीका धुनहरू झैँ सङ्गीतमय, आनन्दमय बनाउन खोजे पनि मानिसले सोचे जस्तो जीवन हुन नसकेको कुरा नाटकमा प्रष्ट पारिएको छ। आसलालले आफ्ना जीवनका पीडा र व्यथालाई बाँसुरीको धुनका माध्यमबाट व्यक्त गरेको छ। साथै सुखमय र आनन्दमय अभिव्यक्तिलाई पनि व्यक्त गर्न चाहेको छ। तर समाजका कलङ्कित व्यक्तिहरू सुब्बा, डबली मैया, भट्टी पसल्नी आदिका कारणले सकेको छैन। यसरी बाँसुरीको धुन सङ्गीतमय र आनन्दमय भए पनि आसलालको जीवनको धुन पीडा र व्यथा मिश्रित, अभावग्रस्त र दुःखद भएकोले विषयवस्तु र शीर्षक बीच प्रतीकात्मक सम्बन्ध देखिन्छ। यसरी नाटकको शीर्षक सार्थक देखिन्छ। अब भाषाशैली र संवाद। यस नाटकमा प्रयोग गरिएको भाषाशैली सरल र सहज किसिमको छ। पात्र अनुकूलको भाषा प्रयोग गरिएको छ। छोटा छोटा वाक्यहरूको प्रयोग गरिएको छ। तत्सम, तद्भव र आगन्तुक स्रोतका शब्दहरूको प्रयोग भए पनि तद्भव शब्दको बढी प्रयोग देखिनाले यस नाटकको भाषाशैली सरल छ। संवाद आकर्षक र स्वाभाविक देखिन्छ। संवादका माध्यमबाट पात्रका अन्तर्मनका पीडाहरू अभिव्यक्त भएको छ। बिम्ब र प्रतीकको प्रयोग नाटकमा यथेष्ट देखिन्छ। बिम्बात्मक भाषाको प्रयोगले नाटक ओछमुडा बनेको छ। यसरी यस नाटकमा सरल भाषाशैली, सहज बिम्ब प्रतीक, स्वाभाविक र जीवन्त संवादको प्रयोग देखिन्छ। बिम्बात्मक भाषाशैली र छोटो छरितो एवं स्वाभाविक संवादले गर्दा नाटक आकर्षक, बोधगम्य र सरल बन्न पुगेको छ। आजको यस भिडियोमा हामीले नाटककार बासु शशी र उनीद्वारा लिखित बाँसुरीमा नअटाएका धुनहरू नाटकको विश्लेषण प्रस्तुत गऱ्यौँ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियो अपडेट चाहनुहुन्छ भने हाम्रो च्यानलमा अहिलेसम्म पनि नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला।